Hello and Adab. This is Sarvez Alam. You all are welcome back to my YouTube channel, The Science Kari. As you all know that we are discussing about the classification of elements from the science of class 10. अहिलेसम्म हामी क्लासिफिकेसन अफ एलिमेन्ट्सको केही इम्पोर्टेन्ट टपिकहरू डिस्कस गरिसकेका छौँ। आजको क्लासमा हामी मोडर्न पिरियोडिक टेबलको बारेमा स्टडी गर्छौँ। सो मोडर्न पिरियोडिक टेबल अहिलेसम्म हामी मेन्डलिफ पिरियोडिक टेबल त्यसपछि अरू डिफरेन्ट इम्पोर्टेन्ट टपिकहरूको बारेमा स्टडी गरिसकेका छौँ यो च्याप्टरमा। यदि तपाईँहरू पुरानो भिडियोहरू हेर्नु भएको छैन भने एकचोटि अवश्य नै त्यो भिडियोहरू हेर्नुहोस्। पुरै च्याप्टर कम्प्लिट हामी डिस्कस गर्नेछौँ र आजको यस क्लासमा फाइनली हामी मोडर्न पिरियोडिक टेबलको बारेमा डिस्कस गर्न जाँदैछौँ। क्लासिफिकेसन अफ द एलिमेन्ट्सको सेकेन्ड भिडियोमा मैले मेन्डलिफ पिरियोडिक टेबलको बारेमा एक्सप्लेन गरेको थिएँ। मेन्डलिफ पिरियोडिक टेबलमा हामी क्रिटिसिजम, ड्रब्याक्स आर डिमेरिट्स अफ द मेन्डलिफ पिरियोडिक टेबल पढेका थियौँ, जसमा उनको सबभन्दा ठुलो डिमेरिट के थियो भने मेन्डलिफले एलिमेन्ट्सहरूलाई क्लासिफिकेसन गर्दाखेरि त्यति बेला र उनले खास गरी एलिमेन्ट्सहरूलाई एटोमिक मासको आधारमा क्लासिफिकेसन गरेका थिए। मेन्डलिफले आफ्नो पिरियोडिक टेबल के को आधारमा क्लासिफिकेसन गरेका थिए और उनले आफ्नो पिरियोडिक टेबल के को आधारमा बनाएका थिए? एटोमिक मास और एटोमिक वेट को आधारमा। तर लेट 20th सेन्चुरीमा और स्टार्टिङ अफ द 20th सेन्चुरीमा के थाहा पाइयो भने एलिमेन्ट्सहरूको मोस्ट इम्पोर्टेन्ट प्रपर्टी एटोमिक मास होइन र हामीलाई थाहा छ मेन्डलिफको पिरियोडिक टेबलमा एटोमिक मासको आधारमा एलिमेन्ट्सलाई क्लासिफिकेसन गर्दाखेरि डिफरेन्ट प्रब्लमहरू पनि आएको थियो र लास्टमा इङ्ल्यान्डका एकजना साइन्टिस्ट हेनरी मोजले द नेम अफ द साइन्टिस्ट इज हेनरी मोजले। हेनरी मोजले आएर आफ्नो स्टडीमा के थाहा पाए भने एलिमेन्ट्सहरूको जति पनि एलिमेन्ट्सहरू छन् एलिमेन्ट्सहरूको प्रपर्टिज आइदर इट इज द फिजिकल प्रपर्टिज आर केमिकल प्रपर्टिज सबै प्रपर्टिजहरू एटोमिक मासमा डिपेन्ड नभएर सबै एलिमेन्ट्सको प्रपर्टिजहरू अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टरमा डिपेन्ड हुन्छन् जसको नाम के हो? एटोमिक नम्बर। सो के भयो भने एलिमेन्ट्सहरूको जति पनि प्रपर्टिजहरू हुन्छन् एलिमेन्ट्सको सबै प्रपर्टिजहरू केमा डिपेन्ड हुन्छन्? एटोमिक नम्बरमा डिपेन्ड हुन्छन् र एटोमिक नम्बर भनेकै नै कुनै पनि एलिमेन्टमा भएको नम्बर अफ इलेक्ट्रोन हो। त्यही भएर हेनरी मोजले के भने एलिमेन्ट्सहरूलाई उनको पालामा डिस्कभर्ड भएका जति पनि एलिमेन्ट्सहरू थिए त्यो पुरै एलिमेन्ट्सलाई उनले के को आधारमा नयाँ पिरियोडिक टेबल बनाए र बेसिस के भयो भने एटोमिक नम्बर र एटोमिक नम्बरको आधारमा हेनरी मोजले 1913 मा 1913 मा यिनले एउटा लङ फर्म अफ पिरियोडिक टेबल बनाए र उनको बेसिक अफ क्लासिफिकेसन आर मोडर्न पिरियोडिक टेबल बनाउनुको मेन बेसिस के थियो? एटोमिक नम्बर र यो एटोमिक नम्बरको आधारमा उनले एउटा ल बनाए र त्यो लमा बेस्ड भएर आजको जुन हामी पिरियोडिक टेबल हेर्छौँ त्यसको पुरै रूप दिएको छ। एन्ड व्हाट वाज दैट ल? ल मेन्डलिफ पिरियोडिक टेबल पढेको ल र यो लमा के को मात्रै डिफरेन्स छ? द डिफरेन्स इज ओन्ली एटोमिक नम्बर। मेन्डलिफ पिरियोडिक टेबलमा एटोमिक मास थियो भने मोडर्न पिरियोडिक टेबलमा के छ? एटोमिक नम्बर छ। सो हामी यदि ल लेख्ने हो भने द फिजिकल एन्ड केमिकल properties of elements or periodic function of their atomic number. So this is the only difference. सेम ला मेन्डलिफ पिरियोडिक टेबलको पनि थियो
the physical and chemical properties of the elements of the periodic function of their atomic number. So this is the difference. Mendeleev को periodic table में यहाँ atomic mass थियो और atomic weight थियो भने modern periodic table को जुन basis of classification छ that is the atomic number. र अहिले आएर के थाहा पाइयो भने in 1913 मा कि एलिमेन्ट्सहरुको सबै प्रपर्टिजहरु एटोमिक नम्बरमा डिपेन्ड हुन्छन्. The most important and most prominent factor on which the properties of the elements depends, that is the atomic number. This modern periodic table, also known as long form of periodic table, long form of periodic table, short form मा हामी PT पनि भन्ने गर्छौं. So modern periodic table ले हामी long form of periodic table भन्छौं. र जति बेला हेनरी मोजलेले periodic table बनाए त्यति बेला 109 वटा एलिमेन्ट्सहरु डिस्कभर भइसकेका थिए र त्यो यो 109 वटा एलिमेन्ट्सहरुलाई इनले डिफरेन्ट मेन्डलिभ जस्तै डिफरेन्ट रोज, डिफरेन्ट कलम र डिफरेन्ट रोजमा एलिमेन्ट्सहरुलाई राखे जसलाई हामी के भन्छौं periodic table भन्छौं. So let me draw the modern periodic table and then after we are going to discuss some characteristics, advantage or disadvantage of the modern periodic table. अब हामी modern periodic table को बारेमा डिस्कस गर्छौं. यदि हेर्ने भने अहिलेसम्म आजको डेटसम्म 118 वटा एलिमेन्ट्सहरु डिस्कभर भइसकेका छन्. यो 118 वटा एलिमेन्ट्सहरु मध्ये 92 एलिमेन्ट्सहरु natural एलिमेन्ट्सहरु हुन्. These are the natural elements. र बाँकी एलिमेन्ट्सहरु remaining 26 elements are the artificial elements जुन कि man made हुन्. artificial एलिमेन्ट्सहरु. So यसरी गरेर 118 वटा एलिमेन्ट्सहरुलाई हेनरी मोजलेले डिफरेन्ट कलम र रोजहरु बनाए. र आएर यदि मोडर्न पिरियोडिक टेबलमा हेर्ने भने मोडर्न पिरियोडिक टेबलमा कलम कतिवटा छ? How many columns are there? There are total 18 columns. र हामी मेन्डलीव पिरियोडिक टेबल पढिसकेपछि कलमलाई हामी के भन्छौं? ग्रुप्सहरु भन्छौं. The vertical columns are known as groups. यसरी नै हामी होरिजोन्टल रोजहरु पढेका थियौं जसले हामी भन्छौं यदि हामी रोजको कुरा गर्यौं भने if you are talking about the rows, so रोजहरु टोटल कतिवटा छन्? There are total 7 rows in case of the modern periodic table. र रोजलाई हामीले थाहा छ रोजलाई हामी के भन्छौं? पिरियडहरु भन्छौं. periods and these are the groups. So यदि तपाईलाई याद छ भने मेन्डलिभको पिरियोडिक टेबलमा there at that time 67 वटा एलिमेन्ट्सहरु डिस्कभर्ड थिए र त्यति बेला कलमहरु कति थिए? टोटल 8 वटा कलम थिए र 6 वटा के थिए? पिरियड्सहरु थिए. र मोडर्न पिरियोडिक टेबलमा ग्रुप्सहरु कति छन्? टोटल नम्बर अफ ग्रुप्स 18 वटा ग्रुप्सहरु छन् भने पिरियड टोटल कति छ? 7 वटा पिरियड रहेको छ. र यदि मैले मोडर्न पिरियोडिक टेबल यहाँ हामी मोडर्न पिरियोडिक टेबल ड्रा गर्छौं र ड्रा गरेर हामी मोडर्न पिरियोडिक टेबलको एडभान्टेजेसहरु what are the advantages of the modern periodic table र त्यसको characteristics को बारेमा डिस्कस गर्ने छौं. So let me draw the modern periodic table first of all, then we gonna discuss about the its characteristics and advantages. So my dear student, this is the modern periodic table from the atomic number 1 that is hydrogen to atomic number 118 organization. अब हामी modern periodic table को क्यारेक्टरिस्टिक्स को बारेमा स्टडी गर्छौं. माय डियर स्टुडेन्ट्स, मैले सुरुमा भनेको थिएँ हम मोडर्न पिरियोडिक टेबलमा कलम कतिवटा छ? 18 वटा कलम छ. दैट मीन्स देयर आर 18 ग्रुप्स इन द मोडर्न पिरियोडिक टेबल. यसरी 8 वटा रोजहरु छन्. दैट इज देयर आर 8 पीरियड्स इन द मोडर्न पिरियोडिक टेबल. यदि नाम लेख्ने हो भने दिस इज द फर्स्ट पीरियड, फर्स्ट रो, देन आफ्टर दिस इज सेकेन्ड, थर्ड, fourth, fifth, sixth and seventh. So यसरी मोडर्न पिरियोडिक टेबलमा कतिवटा पिरियडहरु छन्? 7 वटा पिरियडहरु छन्. र पिरियडलाई कसरी डिफाइन गर्ने?
त्यो मैले मेन्डलिफ पिरियोडिक टेबलमा एक्सप्लेन गरिसकेको छु, जसमा हामी के भन्छौँ भने द होरिजेन्टल रोज आर कल्ड पिरियड्स। र मोडर्न पिरियोडिक टेबलमा कतिवटा पिरियडहरू छन्? 7 वटा पिरियडहरू रहेका छन्। नम्बर अफ पिरियड्स अल्सो रिप्रेजेन्ट्स द नम्बर अफ सेल। त्यही भएर यदि यसमा फर्स्ट पिरियडमा हेर्ने भने कतिवटा सेलहरू छन्? एउटा सेल। त्यसपछि सेकेन्डमा 2 वटा, अनि यसमा 3 टा, फोर्थमा 4 वटा, फिफ्थमा 5 वटा, एन्ड 6 द सेम वे देयर इज 7। यसको मिनिङ के हुन्छ भने पिरियड कुनै पनि इलिमेन्टमा कतिवटा एटमिक स्ट्रक्चर बनाउने बेलामा कतिवटा सेलहरू प्रेजेन्ट छन्, त्यसलाई हामी पिरियड भन्छौँ। फर इक्जाम्पल फर्स्ट पिरियडमा हेर्ने भने हाइड्रोजन र हिलियमको केसमा यदि एटमिक स्ट्रक्चर बनाउने भने त्यो केसमा एउटा सिंगल सेल मात्रै हुन्छ। फर्स्ट सेलमा इलेक्ट्रोन हाम्रो फिलअप गर्छौँ, त्यही भएर यसलाई हामी फर्स्ट पिरियड 2 वटा सेल भएको। सेकेन्डमा हेर्ने भने लिथियमदेखि लिएर नियोनसम्ममा 2 वटा पिरियडहरू मात्रै हुन्छन्। इन द सेम वे नम्बर अफ पिरियडले नम्बर अफ सेल रिप्रेजेन्ट गर्छ। यसरी नै मोडर्न पिरियोडिक टेबलमा 118 वटा के रहेका छन्? ग्रुप्सहरू रहेका छन्, र पुरै ग्रुप्सहरूलाई हामी 2 वटा मेन पार्टमा डिभाइड गर्छौँ, ग्रुप ए एन्ड ग्रुप बी। सो यदि यहाँदेखि स्टार्ट गर्ने भने दिस इज द फर्स्ट ग्रुप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 and 18। यसरी काउन्टिङ गर्ने भने यहाँ हाइड्रोजनदेखि लिएर हिलियमसम्मको सबै कलमलाई काउन्ट गर्ने भने टोटल कतिवटा ग्रुप आउँछ? 18 वटा ग्रुप आउँछ। सो डोन्ट बी कन्फ्युज, इन केस अफ द मोडर्न पिरियोडिक टेबल देयर आर 18 ग्रुप्स एन्ड 7 पिरियड्स। मेन्डलिफको पिरियोडिक टेबलमा कतिवटा कलम्सहरू थिए, अरू कतिवटा ग्रुप्सहरू थिए, र कतिवटा पिरियडहरू थिए, त्यो मैले सेकेन्ड भिडियोमा एक्सप्लेन गरिसकेको छु। इफ देयर इज एनी कन्फ्युजन देन वाच इट एन्ड देन यु क्यान अन्डरस्ट्यान्ड इट भेरी इजिली। सो यसरी अर्को हामी के गर्न सक्छौँ भने सबै कलम्सहरूलाई, सबै ग्रुप्सहरूलाई अर्को मेन 2 वटा पार्टमा डिभाइड गर्छौँ, ग्रुप ए एन्ड ग्रुप बी। सो के हुन्छ भने यो त फर्स्ट वटा, फर्स्ट एन्ड सेकेन्ड, देन आफ्टर 13 to 17 यिनीहरूलाई ग्रुप ए मा डिभाइड गर्छौँ। त्यही भएर रोमनको नम्बरमा हेर्ने भने दिस इज कल्ड फर्स्ट ए, सरी दिस इज कल्ड फर्स्ट ए, दिस इज कल्ड सेकेन्ड ए। त्यसपछि यो पुरै बिचको छोडेर 3 देखि लिएर 12 सम्म यहाँबाट के स्टार्ट हुन्छ? थर्ड ए, देन आफ्टर फोर्थ ए, दिस इज फिफ्थ ए, दिस इज सिक्स्थ ए, दिस इज सेभेन्थ ए। यसरी हामी ए र बी को फर्ममा डिभाइड गर्न सक्छौँ, र 3 देखि लिएर 12 सम्मको लागि हामी ग्रुप बी मा डिभाइड गर्छौँ। सो यहाँदेखि थर्ड बी यसरी सुरु भएर थर्ड बी, देन आफ्टर फोर्थ बी, यसरी भएर हामी डिभाइड गर्न सक्छौँ ग्रुप बी मा। सो मोडर्न पिरियोडिक टेबललाई 18 ग्रुप्स र 18 ग्रुप्सहरूलाई फेरि हामी ए र बी को फर्ममा डिभाइड गर्न सक्छौँ। अब हेर्ने भने मैले सबसेल र अर्बिटल पढाएको थिएँ। टोटल कतिवटा सबसेलहरू छन्? एउटा एस, ई, डी एन्ड एफ। देयर आर 4 सबसेल्स। ओके, 4 सबसेल केसमा हेर्ने भने एउटा एस, एउटा पी, डी एन्ड एफ। र इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउने बेलामा मैले इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउँदाखेरि कुनै इलिमेन्ट्सको लास्ट सबसेलमा अरू कुनै इलिमेन्ट्सको लास्ट इलेक्ट्रोन एस सबसेलमा हुन्थ्यो, कुनैको पी मा हुन्थ्यो, कुनैको डी मा र कुनैको एफ मा हुन्थ्यो। यसरी जुन इलिमेन्ट्सको लास्ट इलेक्ट्रोन जुन सबसेलमा इन्टर गर्छ त्यो इलिमेन्ट्सहरू त्यो ब्लकमा बिलङ गर्छन्, र यसको आधारमा हामी यो सबै मोडर्न पिरियोडिक टेबलका इलिमेन्ट्सहरूलाई ब्लकमा डिभाइड गर्न सक्छौँ। सो हाउ मेनी ब्लक्स आर देयर? डिपेन्डिङ अपन द number of the subcell or orbitals, there are
4 blocks in the modern periodic table. So what are the 4 blocks? So 4 blocks हेर्ने भने यो फर्स्ट दुईवटा ग्रुपलाई हामी S block elements भन्छौं. This is called S block. Then after यहाँ 3 देखि लिएर from the 3 to up to here, this is the 12. यसलाई हामी के भन्छौं? D block elements भन्छौं. This is D block elements. In the same way यहाँ 13 देखि लिएर 18 लाई हामी के भन्छौं? P block elements भन्छौं. This is the P block elements. र यदि modern periodic table हेर्ने भने यो पुरै स्ट्रक्चर को तलतिर पनि दुईवटा पिरियड जस्तो स्ट्रक्चर देखिन्छ र यसको नाम के हो? F block elements हरु. यसले पुरै modern periodic table लाई हामी 4 वटा ब्लक मा डिवाइड गर्न सक्छौं. S P D F. S ब्लक कतातिर पर्छ? लेफ्ट हैंड साइड को लास्ट को दुईवटा ग्रुप्स लाई हामी के भन्छौं? S block elements. ग्रुप A and ग्रुप सेकेन्ड. फर्स्ट A and सेकेन्ड A. सेम वे यदि यतातिरको हेर्ने भने राइट साइड को लास्ट को 6 वटा कलम हेर्ने भने ग्रुप्स हेर्ने भने यिनीहरु P block elements हरु हुन्. From the 13 to 18 are 3rd A, 7th A and 0 group are 18 group elements. सबै P block elements हुन्. र यिनीहरुको बीचमा जुन डिप्रेस्ड पार्ट छ मोडर्न पिरियोडिक टेबल को फ्रम दी ग्रुप नम्बर 3 टु ग्रुप नम्बर 12 यिनीलाई हामी के भन्छौं? D block elements भन्छौं भने लास्ट को F block elements हरु मोडर्न पिरियोडिक टेबल को तलतिर रहेको छ. अर्को एउटा जान्नु पर्ने कुरा के हो भने कहिलेकाहीँ एक नम्बरमा एक्जामहरुमा सोध्न सकिन्छ. त्यो के हो भने पुरै पिरियोडिक टेबल का एलिमेन्ट्सहरुलाई हामी अगेन दुईवटा वर्डले रिप्रेजेन्ट गर्न सक्छौं. सो S ब्लक र P ब्लक का एलिमेन्ट्सहरुलाई हामी के भन्छौं भने दे आर दी रिप्रेजेन्टेटिभ एलिमेन्ट्स. सो S एन्ड P ब्लक यो दुईवटा ब्लक का एलिमेन्ट्सलाई हामी के भन्छौं? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौं. रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौं भने त्यस्तै D ब्लक को एलिमेन्ट्सलाई हामी के भन्छौं? ट्रान्जिसन एलिमेन्ट्स भन्छौं. ट्रान्जिसन एलिमेन्ट्स भन्छौं यसलाई. ओके. मैले के भने S ब्लक द लेफ्ट साइड अफ द पिरियोडिक टेबल एन्ड राइट साइड अफ द पिरियोडिक टेबल को P ब्लक यो दुईवटा ब्लक अफ द एलिमेन्ट्सहरुलाई हामी के भन्छौं? रिप्रेजेन्टेटिभ एलिमेन्ट्स. त्यस्तै ग्रुप नम्बर 3 देखि लिएर 12 सम्मको खास गरी सब डिभिजन B का लागि हामी के भन्छौं? ट्रान्जिसन एलिमेन्ट्सहरु भन्छौं. यदि हामी पिरियडलाई एकचोटी राम्रोसँग ध्यान दिएर हेर्ने भने फर्स्ट पिरियडमा कतिवटा एलिमेन्ट्सहरु छन्? दुईवटा एलिमेन्ट्सहरु छन्. एउटा हाइड्रोजन अर्को हिलियम. यसमा फर्स्ट पिरियडमा दुईवटा एलिमेन्ट्सहरु छन् र यो सबभन्दा कम एलिमेन्ट्स भएको पिरियड हो. त्यही भएर यसले हामी के भन्न सक्छौं? भेरी शॉर्ट पिरियड. दिस इज कॉल्ड भेरी शॉर्ट पिरियड. र यदि हामी सेकेन्डमा हेर्ने भने र थर्डमा दुईवटामा यो सेकेन्ड र थर्डमा यो दुईटा पिरियडहरुमा टोटल नम्बर अफ इलेक्ट्रोन्स हेर्ने भने 8 वटा छन्. त्यही भएर यिनीलाई हामी भन्छौं शॉर्ट पिरियड. So group period number second and third, these are called short period. र यदि फोर्थ र फिफ्थ नम्बर को हेर्ने भने यो दुईवटा यदि हेर्ने भने यसमा टोटल नम्बर अफ दी एलिमेन्ट्सहरु कति छन्? 18 एलिमेन्ट्सहरु छन्. त्यही भएर यिनीहरुलाई हामी के भन्छौं? लङ पिरियड भन्छौं. इट्स कॉल्ड लङ पिरियड. र लास्ट को दुईवटा हेर्ने हो भने यसमा तपाई कन्फ्युज हुन सक्नुहुन्छ किनभने यदि यहाँ हेर्दाखेरि द नम्बर यो 4 देखि लिएर 7 सम्मको नम्बर अफ एलिमेन्ट्सहरु सेम देखिन्छन्. तर यदि यो ठाउँमा हेर्ने हो भने यहाँ 57 पछि एलिमेन्ट्सहरु ग्याप छन्. यहाँ 89 पछि एलिमेन्ट्सहरु ग्याप छन्. त्यो एलिमेन्ट्सहरु कहाँ गए त? यो एलिमेन्ट्सहरुलाई हामी यहाँ तल राखेका छौं र यो एउटा 14 एलिमेन्ट्स र यो 14 एलिमेन्ट्स एड गर्ने भने 18 प्लस 14 टोटल नम्बर अफ द एलिमेन्ट्स कति हुन्छन्? 32 एलिमेन्ट्स. त्यही भएर 6th र 7th पिरियडहरु सबभन्दा लामो पिरियड हुन्
That's why they are called very long period. It's called very long period. So यसरी पनि हामी पिरियडलाई डिफाइन गर्न सक्छौं. Very short period, long period and very long period. मोडर्न पिरियोडिक टेबलको बेसिक कन्सेप्ट थाहा पाइसकेपछि अब हामी यसको सुपेरियोरिटी एडभान्टेजको बारेमा डिस्कस गर्छौं र साथमा मेन्डली पिरियोडिक टेबलको डिसएडभान्टेजको बारेमा पनि डिस्कस गर्दै जान्छौं. सो यदि हेर्ने हो भने हामी यो भन्दा पहिला मेन्डली पिरियोडिक टेबलको बारेमा स्टडी गरेका थियौं र म के भन्छु भने मोडर्न पिरियोडिक टेबल एकचोटी पढ्नु भन्दा पहिला मेन्डली पिरियोडिक टेबल एकचोटी हेर्ने, त्यसपछि मोडर्न पिरियोडिक टेबल पढ्यो भने एकदमै राम्रोसँग कन्सेप्टहरु क्लियर हुन्छन्. सो यदि हामी एडभान्टेजेस अफ मोडर्न पिरियोडिक टेबल, यसको राम्रो पक्षहरु के छन्, व्हाई मोडर्न पिरियोडिक टेबल इज मोर सुपेरियर देन मेन्डली पिरियोडिक टेबल. ओके, त्यसको बारेमा यदि स्टडी गर्ने भने एडभान्टेजेस आर हामी यसलाई सुपेरियोरिटी पनि भन्न सक्छौं, सुपेरियोरिटी देन दी मेन्डली पिरियोडिक टेबल. सो म एउटा मेन्डली पिरियोडिक टेबलको डिसएडभान्टेज र साथमा मोडर्न पिरियोडिक टेबलको एडभान्टेजको बारेमा डिस्कस गर्दै जान्छौं. मेन्डली पिरियोडिक टेबलको फर्स्ट मैले एक्सप्लेन गरेको फर्स्ट डिसएडभान्टेज के थियो भने पोजिसन अफ आइसोटोप. फर्स्ट डिसएडभान्टेज के थियो भने पोजिसन अफ आइसोटोप. आइसोटोपहरुको पोजिसन के हो? अब फेरि तपाईहरु यदि आइसोटोप बुझ्नु भएको छैन भने यो मेन्डली पिरियोडिक टेबलको भिडियो हेरेपछि एकदम कन्सेप्ट राम्रोसँग क्लियर हुन्छ. सो पोजिसन अफ आइसोटोप, आइसोटोप भनेको एटोमिक नम्बर सेम भएको तर एटोमिक मास फरक फरक भएको एलिमेन्ट्सहरुलाई हामी आइसोटोप भन्छौं. सो मेन्डलिभले के गरेका थिए भने उनको आफ्नो पिरियोडिक टेबलमा एटोमिक मासको आधारमा एलिमेन्ट्सलाई क्लासिफाई गरेका थिए, जसको आधारमा एउटै एलिमेन्ट्सको डिफरेन्ट आइसोटोपहरु हुन्छन् र डिफरेन्ट पोजिसनहरु चाहिन्छ. तर मोडर्न पिरियोडिक टेबलमा एलिमेन्ट्सहरु एटोमिक मास नभएर एटोमिक नम्बरको आधारमा छन् र सबै एलिमेन्ट्सको एटोमिक नम्बर फिक्स हुन्छ. त्यही भएर यो आइसोटोपको पोजिसन मोडर्न पिरियोडिक टेबलमा क्लियरली आइडेन्टिफाइड छ र यसको बारेमा कुरा नै आउँदैन यदि एटोमिक नम्बरको आधारमा हामी क्लासिफाई गर्ने भने. सेकेन्डमा यदि हामी हेर्ने भने मेन्डली पिरियोडिक टेबलको डिसएडभान्टेज के थियो भने उनी केही एलिमेन्ट्सहरु, केही डिसिमिलर एलिमेन्ट्सलाई साथमा राखेका थिए र सिमिलर प्रपर्टी भएका एलिमेन्ट्सलाई सेपरेट राखेका थिए. जस्तै यदि एक्जाम्पलको लागि हेर्ने भने क्वाइनेज मेटलहरु, यिनी निकेल, कपर, यी जस्तो मेटलहरु, कोबाल्ट, निकेल, कपरहरु यिनले सिधै लगेर यिनीहरुसँग राखेका थिए अल्काली मेटल्सहरुसँग, एस ब्लक एलिमेन्ट्सहरुसँग, जसको प्रपर्टी टोटल्ली डिफरेन्ट हुन्छ. बट इन केस अफ द मोडर्न पिरियोडिक टेबल हेर्ने भने एलिमेन्ट्सलाई ए र बी ग्रुपमा डिभाइड गरिन्छ र अल्काली मेटल्सहरु टोटल्ली फरक छन् र यिनीहरुलाई डिफरेन्ट ग्रुपमा राखिएको छ, जसको कारणले गर्दा द पोजिसन अफ क्वाइनेज मेटल्स एन्ड अल्काली मेटल्स इज क्लियरली डिफाइन्ड. मोडर्न पिरियोडिक टेबलको अर्को एडभान्टेजको बारेमा कुरा गर्यो भने मेन्डली पिरियोडिक टेबलमा लेन्थेनाइड्स र एक्टिनाइड्सहरु क्लियरली डिफाइन्ड थिएनन्. तर मोडर्न पिरियोडिक टेबलमा हेर्ने भने जुन लेन्थेनाइड्स एन्ड एक्टिनाइड्सहरु छन्, लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स यिनीहरुको पोजिसन क्लियरली मेन्सन छ र लेन्थेनाइड्स र एक्टिनाइड्सलाई छुट्टै ब्लकमा एफ ब्लकमा राखेर मोडर्न पिरियोडिक टेबलमा यसको पोजिसन क्लियरली डिफाइन्ड छ. बट इन केस अफ द मेन्डली पिरियोडिक टेबल द पोजिसन अफ लेन्थेनाइड्स एन्ड एक्टिनाइड्स वेयर नट डिफाइन्ड. अर्को मेटल्स र नन मेटल्सको कुरा गर्ने भने इन केस अफ द मोडर्न पिरियोडिक टेबल मेटल्स र नन मेटल्सको पोजिसन्सहरु क्लियरली डिफाइन्ड छ, क्लियरली आइडेन्टिफाइड छ. यदि मोडर्न पिरियोडिक टेबलमा हेर्ने भने लेफ्ट साइडका एलिमेन्ट्सहरु मोर रिएक्टिभ र मोर इलेक्ट्रोपोजिटिभ मेटल्सहरु हुन् भने हामी यदि राइट साइडमा आउँदै गयो भने राइट साइडमा यी एलिमेन्ट्सहरु नन मेटल्सहरु हुन् र मेटल र नन मेटलको बीचमा दुईटैको कमन प्रपर्टी भएको एलिमेन्ट्सहरु छन् केही, जसलाई हामी
मेटलोइड्सहरु पनि बन्छ जुन कि इन केस अफ द मेन्टली पिरियोडिक टेबल यिनीहरुको बारेमा र यिनीहरुको पोजिसन क्लियरली डिफाइन्ड भएको थिएन सो क्लासिफिकेसन अफ द metals and non-metals is clearly defined in case of the modern periodic table. So यसरी जुन जुन मेन्टली पिरियोडिक टेबलको ड्रब्याक्स थियो डिसएडभान्टेज आर डिमेरिट्स भनौँ त्यो सबै मोडर्न पिरियोडिक टेबलले करेक्ट गरेको छ र यसको धेरै नै डिसएडभान्टेज छ अर्को पोजिसन अफ द नोबल ग्यास हेर्ने हो भने नोबल ग्यासहरु पनि यस्तो सेपरेट ग्रुपमा सब नोबल ग्यासहरुलाई एउटा पर्टिकुलर पोजिसनमा राखिएको छ र हामी प्रोपर्टीहरु लेफ्ट टु राइट आर राइट टु लेफ्ट टप टु बटम बटम टु टप जता पनि मुभ गर्दाखेरि एलिमेन्ट्सहरुको प्रोपर्टीज होमोजिनियसली चेन्ज हुन्छ and these all properties are well defined in case of the modern periodic table. So let me remind you about the modern periodic table. Modern periodic table was given by the Henry Moseley in 1913 र modern periodic table मा टोटल कतिवटा ग्रुपहरु छन् there are 18 groups र पुरै ग्रुप्सलाई हामी दुईवटा पार्टमा डिभाइड गर्न सक्छौं ग्रुप A and ग्रुप B यो S ब्लक एलिमेन्ट्सहरु र यिनीहरु I mean 1 र 2 ग्रुप्सहरु A हुन् फर्स्ट ए सेकेन्ड ए भने फेरि 13 देखि लिएर यहाँ 17 सम्म यिनीहरु A ग्रुपका एलिमेन्ट्स हुन् भने यहाँ देखि लिएर 3 देखि लिएर 12 सम्मका यिनीहरु B ग्रुपका एलिमेन्ट्सहरु हुन् यस्तै अरु ग्रुपलाई हामी पुरै मोडर्न पिरियोडिक टेबललाई 4 ब्लकमा डिभाइड गर्न सक्छौं S ब्लक दुईवटा यो ग्रुपहरु S ब्लक एलिमेन्ट्सहरु लास्टको यो 6 वटा P ब्लक एलिमेन्ट्स हो भने 3 देखि लिएर 12 सम्मको D ब्लक एलिमेन्ट्स र तलतिर हेर्ने भने F ब्लक एलिमेन्ट्सहरु छन् र मोडर्न पिरियोडिक टेबलमा कतिवटा पिरियडहरु छन् टोटल 7 वटा पिरियडहरु छन् जसमा फर्स्ट पिरियडलाई हामी भेरी सर्ट पिरियड भन्छौं बिकज इट हैज ओन्ली 2 एलिमेन्ट्स त्यस्तै सेकेन्ड र थर्डलाई हामी सर्ट पिरियड भन्छौं किनभने यसमा कतिवटा कतिवटा एलिमेन्ट्सहरु छन् 8 वटा त्यस्तै फोर्थ र फिफ्थलाई हामी लङ पिरियड्स भन्छौं किनभने यसमा 18 एलिमेन्ट्सहरु छन् त्यस्तै लास्टको 6th र 7th लाई हामी के भन्छौं भेरी लङ पिरियड बिकज यसमा 32 वटा एलिमेन्ट्सहरु रहेका छन् र यसको एडभान्टेजको कुरा गर्ने हो भने मोडर्न पिरियोडिक टेबलमा एउटा त पोजिसन अफ हाइड्रोजन इज क्लियरली डिफाइन्ड नोबल ग्यासको पोजिसनहरु क्लियरली डिफाइन्ड छन् पोजिसन अफ आइसोटोप्सहरु क्लियरली डिफाइन्ड छन् त्यसपछि लेन्थेनाइड्स र एक्टिनाइड्सको पोजिसन्सहरु पनि क्लियरली डिफाइन्ड छन् भने क्वाइनेज मेटल्सहरु देखि लिएर मेटल्स र नन मेटल्स हो मेटलोइड्स सबै टाइपका एलिमेन्ट्सहरुको पोजिसन्सहरु एउटा फिक्स्ड पोजिसनमा छन् र तिनीहरुको प्रोपर्टीजहरु क्लियरली डिफाइन्ड छ दिस इज द एडभान्टेजेस एन्ड सुपेरियोरिटी अफ द मोडर्न पिरियोडिक टेबल ओभर द मेन्टली पिरियोडिक टेबल सो अब हामी यसपछिको क्लासमा क्यारेक्टरिस्टिक्स अफ द मोडर्न पिरियोडिक टेबल डिस्कस गर्दै जान्छौं जसमा हामी हरेक ब्लकहरुको बारेमा डिस्कस गर्छौं लाइक S ब्लक के हो P ब्लक के हो D ब्लक के हो F ब्लक के हो र हरेक ग्रुप्सको बारेमा स्टडी गर्नेछौं सो सी यू सून इन द नेक्स्ट भिडियो थ्यांक यू फर वाचिङ